त्रिभुवन विश्वविद्यालयमा करिब 500 भन्दा बढी प्राध्यापक तथा कर्मचारीहरूले अध्ययन विधाको दुरुपयोग गरेको खुलासा भएको छ। तलब सुविधा पाउँदै अध्ययन विधामा गएका धेरैजसो प्राध्यापकले न त अध्ययन पूरा गरे न त विश्वविद्यालय फर्किए। त्रिविको कार्यकारी परिषदको निर्देशनमा गठित 3 सदस्यीय खोजबिन समितिका अनुसार 320 भन्दा बढीले अध्ययन नै पूरा गरेनन् भने 180 जना सकेर पनि फर्केनन्। नतिजा विश्वविद्यालयलाई कम्तीमा 1.5 अर्ब रुपियाँ भन्दा बढी आर्थिक क्षति भएको छ। समितिका अनुसार एकजना प्राध्यापकले औसत 30 देखि 40 लाख रुपियाँ सुविधा लिएका थिए। अध्ययन विधा पूरा गरेपछि विश्वविद्यालयमा त्यति नै समय अध्यापन गर्नुपर्ने नियम भए पनि त्यो पालना गरिएको छैन। गम्भीर कुरा के छ भने कतिपयले विधा पूरा गरिसकेपछि समेत बेतलबी विधा लिँदै पेन्सन सुविधा समेत लिएर थप नोक्सानी पुर्याएका छन्। यो त्रिविको नियम विपरीत छ। यसबाहेक कतिपयले निजी कलेजमा पढाउने, विदेशमै लुकेर बस्ने तथा राजनीतिक पहुँचको दुरुपयोग गर्दै विवरण लुकाउने कार्य समेत गरेका छन्। खोजबिन समितिले लेखन अन्तिम चरणमा पुर्याएको छ। रिपोर्ट बुझाएपछि ती प्राध्यापक तथा कर्मचारीलाई 3 महिनाभित्र रकम फिर्ता गर्न चेतावनी दिइनेछ। वा फिर्ता नगर्नेहरूको नाममा सार्वजनिक सम्बन्धित निकायमा सूचित गरिनेछ। यो अध्ययन विधाको दुरुपयोगले विश्वविद्यालयमा तथा करार शिक्षकको सङ्ख्या बढाएको र गुण असर परेको समितिको ठहर छ। प्राध्यापक कर्मचारीको यस्तो गैरजिम्मेवारी गतिविधिले शिक्षा प्रणालीमै गम्भीर प्रश्न उठाएको छ।